इङ्ग्लिस सब्जेक्टमा ए प्लस कसरी ल्याउने त? धेरैजसो गभर्मेन्ट स्कुल कलेजबाट पढेको स्टुडेन्टहरूलाई इङ्ग्लिस सब्जेक्ट गाह्रो लाग्ने गर्छ। कतिपय स्टुडेन्टहरूलाई त पास गर्न पनि गाह्रो भइरहेको हुन्छ। तर प्राइभेट कलेजबाट पढिरहेको स्टुडेन्टहरूको लागि इङ्ग्लिस सब्जेक्ट गाह्रो नहुनसक्छ। सो आजको भिडियोको टपिक रहेको छ, इङ्ग्लिस सब्जेक्टमा राम्रो मार्क्स कसरी ल्याउने, यानि कि ए प्लस कसरी स्कोर गर्ने भन्ने विषयमा हुनेछ। यदि तपाईँहरूले पनि इङ्ग्लिस सब्जेक्टको इक्जाम दिँदै हुनुहुन्छ अथवा इक्जाम नजिकै आउँदैछ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यस भिडियोमा इङ्ग्लिसमा राम्रो मार्क्स कसरी ल्याउने भनेर केही टिप्सहरूलाई एक्सप्लेन गरेको छु। र च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने यस च्यानलमा यस्तै एजुकेसन सम्बन्धी नयाँ नयाँ भिडियोहरू सधैँ अपलोड हुने गर्छन्। सो धेरै ढिला नगरी आजको टपिक सुरु गरौँ है त। इङ्ग्लिसको क्वेसन पेपर कसरी आउँछ भने ग्रुप एमा रिडिङ पार्टबाट सोधिनेछ र ग्रुप बीमा राइटिङ र ग्रामर पोर्सनको हुन्छ र ग्रुप सीबाट लिटरेचर पार्टबाट सोधिनेछ। सुरुमा रिडिङ सेक्सनको कुरा गरौँ। रिडिङ सेक्सनलाई पहिले नै एटेम्प गरिसक्नुपर्छ। रिडिङ सेक्सनलाई पहिला नै किन एटेम्प गर्ने भने यो रिडिङ अथवा कम्प्रिहेन्सन पार्ट चाहिँ अलि अनप्रेडिक्टेबल र अलि लेन्दी हुन्छ। यसले गर्दा स्टुडेन्टहरूमा के हुन्छ भने एन्जाइटी क्रिएट हुनसक्छ र त्यसको फर्दर इम्प्याक्ट तपाईँहरूलाई त थाहा नै होला। त्यही क्वेसनमा अड्किने र माइन्डले धेरै सोच्न थाल्छ र अगाडिको क्वेसनहरूको एन्सर आएर पनि एटेम्प गर्न सकिँदैन। त्यसैले यो पार्टलाई पहिले नै गरिसकेपछि तपाईँहरूको माइन्ड कुल हुन्छ र अरू बाँकी क्वेसन गर्न पनि इजी हुनेछ। रिडिङ सेक्सनलाई कसरी राम्रो गर्ने भनेर टिप नम्बर 1 रहेको छ, रिड क्वेसन बिफोर रिडिङ द प्यासेज। क्वेसन पेपरमा आएको प्यासेज पढ्नुभन्दा पहिले क्वेसन पढ्नुपर्छ। पहिला क्वेसन पढ्नुको फाइदा के हुन्छ भने सबै प्यासेज पढ्नुभन्दा क्वेसनमा सोधेको एक्ज्याक्ट एन्सर टाइममै भेटिन सक्छ, किनभने सुरुमै प्यासेज पढ्न स्टार्ट गर्यो भने प्यासेज त लामो हुन्छ अनि पढ्नु पऱ्यो, फेरि त्यसलाई बुझ्नु पऱ्यो, टाइम लाग्छ, अनि क्वेसन पढेर फेरि एन्सर खोज्न लाग्दा धेरै टाइम लाग्ने भएको हुनाले प्यासेज पढ्नुभन्दा पहिले क्वेसन पढ्नुपर्छ। अनि प्यासेजमा सोधिएको क्वेसनको एन्सर धेरै लामो पनि नलेख्ने, किनभने एउटा क्वेसनको 2 मार्क्स मात्र हुन्छ। त्यसैले सिम्पल वर्डमा सर्ट एन्सर लेख्यो भने टाइम पनि म्यानेज हुन्छ र टिचरमा इम्प्रेसन पनि राम्रो पर्न जान्छ। सो रिड द क्वेसन बिफोर रिडिङ द प्यासेज। टिप नम्बर 2 रहेको छ, प्र्याक्टिस 1 or 2 रिडिङ कम्प्रिहेन्सन एभ्री डे 10 डेज प्रायर टु इक्जाम। इक्जाम आउनुभन्दा लगभग 10 दिन अगाडिबाट हरेक दिन एउटा अथवा 2 प्यासेजलाई घरमा प्र्याक्टिस गर्ने। यसो गर्नाले के हुन्छ भने तपाईँहरूको रिडिङ स्किल इन्क्रिज हुन्छ र साथसाथै आइडिया पनि हुन्छ कि प्यासेजबाट सोधिएको क्वेसनको एन्सर कपीमा कसरी प्रेजेन्ट गर्ने भनेर। र अब टिप नम्बर 3 रहेको छ, प्र्याक्टिस प्रिभियस इयर नोट एन्ड राइटिङ क्वेसन। यदि तपाईँ कुनै पनि लेभल चाहे क्लास 10 अथवा क्लास 11-12 स्टुडेन्ट हुनुहुन्छ, धेरै जस्तो इङ्ग्लिसको क्वेसन प्याटर्न एउटै हुन्छ, त्यसैले प्रिभियस इयरको क्वेसन पेपरलाई लिने र त्यो क्वेसन पेपरको रिडिङ सेक्सनबाट सोधिने क्वेसनहरूलाई प्र्याक्टिस गर्ने, जति धेरै प्र्याक्टिस गर्यो त्यति नै तपाईँको इक्जाममा क्वेसन एटेम्प राम्रो हुन्छ। र अब सेक्सन बी अर्थात् राइटिङ र ग्रामर सेक्सनको कुरा गरौँ। राइटिङ र ग्रामर सेक्सनमा टिप नम्बर 1 रहेको छ, रिभाइज फर्मेट एटलिस्ट 2 to 3 times बिफोर अपेयरिङ फर इक्जाम। इक्जाम दिनुभन्दा अगाडि राइटिङ सेक्सनबाट सोधिने सबै फर्मेट जस्तै एसे भयो, फर्मल इन्फर्मल लेटरहरूलाई 2-3 पटकसम्म प्र्याक्टिस गर्ने, किनभने हामीले यो पोर्सनलाई राम्रोसँग लेख्यो भने फुल मार्क्स पनि आउन सक्छ। यदि हामीले एसे लेख्दैछौँ भने पहिला एसे लेख्दा कसरी स्टार्ट गर्ने त्यो कुराको नलेज हुनुपर्छ। एसे लेख्दा हामीले इन्ट्रोडक्सन पार्ट, बडी पार्ट र कन्क्लुजन पार्टलाई राम्रोसँग ध्यान दिएर लेख्नुपर्छ। यस्तै लेटर लेख्दा सेन्डर नेम, रिसिभर नेम र डेट कहाँ र कसरी लेख्ने फर्मेट थाहा पाउनुपर्छ। टिचरले लेटर राइटिङ चेक गर्ने बेला सुरुमा फर्मेट ठिक छ कि छैन त्यो कुराको ध्यान दिन्छ, त्यसैले एसे अथवा लेटर लेख्ने तरिका थाहा पाउनुपर्छ। यदि फर्मेट नै ठिक छैन भने तपाईँले भित्र जति राम्रो लेखे पनि टिचरले मार्क्स दिँदैन। राइटिङ सेक्सन अन्तर्गत टिप नम्बर 2 रहेको छ, किप इन माइन्ड द ओल्ड लिमिट। यदि तपाईँले राइटिङ पार्टमा एसे अथवा लेटर लेख्दै हुनुहुन्छ भने क्वेसन पेपरमा दिएको ओल्ड लिमिटलाई तपाईँले ध्यानमा राख्नुपर्छ। धेरै जस्तो एसे अथवा लेटरहरूमा 120, 150 अथवा 200 ओडभन्दा माथि हुनुहुँदैन भनेर क्वेसन पेपरमै भनेको हुन्छ। यदि तपाईँले ओल्ड लिमिटलाई क्रस गर्नु भएन भने त्यसले तपाईँको टाइम बचाउँछ, धेरै एनर्जी लस हुन दिँदैन र मार्क्स पनि सेभ गर्छ, किनभने चाहिने भन्दा धेरै लेख्यो भने मार्क्स पनि कट्ने सम्भावना हुन्छ, त्यसैले ओल्ड लिमिटलाई सधैँ ध्यानमा राख्नुहोला। टिप नम्बर 3 रहेको छ, डिभाइड एसे इन प्याराग्राफ। कुनै पनि एसे लेख्दाखेरि प्याराग्राफ फर्मेटमा लेख्ने,
एसे लेख्ने बेलामा सुरुमा इन्ट्रोडक्सन दिने। इन्ट्रोडक्सन कसरी दिने भन्दाखेरि तपाईले लेख्दै गरेको एसेको टपिक के हो त्यसलाई इन्ट्रोडक्सन पार्टमा मेन्सन गराउने र त्यसपछि अर्को प्याराग्राफमा त्यसको डिटेल लेख्ने र थर्ड प्याराग्राफमा कुन टपिकमा छ त्यसको पोजिटिभ नेगेटिभ कुराहरूलाई लेख्ने र लास्टमा कन्क्लुजन लेखेर एसेलाई एन्ड गर्न सकिन्छ। यसरी लेख्नाले के हुन्छ भने तपाईको लेख्ने तरिका टिचरलाई मन पर्छ र पेपरमा लेखेको प्रेजेन्टेसन पनि राम्रो हुनाले मार्क्स पनि राम्रो आउने गर्छ। र अब सेक्सन सी अर्थात् लिटरेचर सेक्सनको कुरा गरौँ। लिटरेचरबाट सोधिने क्वेसन त्यति गाह्रो नहोला किनभने बुकमा पढेकै च्याप्टरहरूबाट क्वेसनहरू सोधिनेछ। यदि लिटरेचरबाट 5 मार्क्स बराबरको एउटा क्वेसन आयो भने हामीले एउटा क्वेसनको एन्सर 10 मिनटभित्र सकिसक्नुपर्छ र त्यस्तै 10 मार्क्सको क्वेसनलाई 20 मिनटभित्रमा सकिसक्नुपर्छ। अब लिटरेचरबाट सोधिएको क्वेसनको एन्सरलाई कसरी प्रेजेन्ट गर्ने भन्दा एन्सर लेख्दा जहिले पनि सुरुमा राइटरको नाम लेख्ने र हल्का राइटरको बारेमा लेख्ने, जस्तै जन्म कहिले भएको, कुन कुन कुरामा राइटर प्रख्यात छन् भनेर राम्रोसँग हाइलाइट गर्ने अनि लेख्दा राम्रो राइटिङ अनि कपीमा धेरै केयरमेट नगर्ने। यो त त्यो कोर्स रिलेटेड केही इम्पोर्टेन्ट टिप्सहरू। यो बाहेकका अरू पनि केही टिप्सहरू रहेको छ जुन हामीले राम्रोसँग ध्यान दियो भने इङ्ग्लिस सब्जेक्टमा राम्रो मार्क्स आउन सक्छ। जस्तै टाइम म्यानेजमेन्ट, इङ्ग्लिसको इक्जाम राम्रो नहुनुको कारण टाइमलाई राम्रोसँग व्यवस्थापन नगर्नाले पनि कम नम्बर आउने गर्छ। इङ्ग्लिसको इक्जाम गर्दा हामीले ग्रामर र प्यासेजलाई जति सक्यो छिटो सक्नुपर्छ, त्यस्तै 5 मार्क्सको क्वेसनलाई 10 मिनटभित्र सकिसक्नुपर्छ भने 10 मार्क्सको क्वेसनलाई 20 मिनटभित्रमा सकिसक्नुपर्छ। यसरी इक्जाम सुरु हुनुभन्दा अगाडि क्वेसन ब्याङ्कबाट एउटा सेटलाई लिने र हामीले हरेक क्वेसनको छुट्टा छुट्टै टाइम डिभाइड गरेर त्यही अनुसार इक्जामको बेला फलो गर्नुपर्छ र इक्जाममा सबै क्वेसन एटेम्प गरिसकेपछि लास्टको 10-15 मिनटको समयमा हामीले गरेको पेपरलाई राम्रोसँग रिभाइज गर्नुपर्छ किनभने केही क्वेसन गर्न छुटेको हुनसक्छ। त्यसैले रिभिजन इज अल्सो इम्पोर्टेन्ट फर द इक्जाम टाइम। र अर्को टिप रहेको छ प्रेजेन्टेसन। एन्सर सिटमा प्रेजेन्टेसन राम्रो हुन एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने जुन कुरा देख्नमा राम्रो हुन्छ त्यस कुरामा एट्र्याक्सन धेरै नै हुन्छ। जस्तै एउटा उदाहरण, तपाईँलाई इङ्ग्लिसको होमवर्क गर्नु छ र कुनै दुईवटा साथीको कपी लिएर आउनुभयो भने एउटा साथीको राम्रो राइटिङ छ र अर्को साथीको छैन भने तपाईँले राम्रोलाई नै प्रायोरिटी दिनुहुन्छ हो। त्यसैले तपाईँको पेपरलाई पनि टिचरले त्यही अनुसार चेक गर्छ। त्यसैले इक्जाममा लेख्ने बेला राम्रो राइटिङ बनाएर धेरै केयरमेट नगरेर लेख्नुपर्छ। र अन्त्यमा छ क्विक बुस्ट। इक्जाम आउनुको 2 दिन अगाडिबाट इङ्ग्लिसको पास्ट इक्जाम क्वेसन पेपरलाई प्र्याक्टिस गर्ने। ग्रामरको लागि क्वेसन ब्याङ्कलाई धेरै जोड दिनुहोला किनभने ग्रामर चाहिँ धेरै क्वेसन ब्याङ्कबाट नै रिपिट हुने गर्छ। सो यति नै थियो इङ्ग्लिसमा राम्रो मार्क्स ल्याउनको लागि केही फलो गर्नुपर्ने टिप्सहरू। आई नो भिडियो अलि लामो भएको छ तर केही छैन, भिडियोमा भनेको हरेक कुरालाई नोट गरेर इक्जामको लागि प्रिपेयर गर्नुहोला, रिजल्ट अवश्य नै राम्रो आउनेछ। सो आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।